आज भुटिया लेप्चा कम्युनिटी देखि पनि हामीले आफ्नो घरको अर्को फ्यामिलीलाई एउटा अधिकार पाएको छैन नि हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ त्यो अधिकार पाउनु लागि एउटा सिन्सियरिटी एउटा सिन्सियर पोलिटिसियन सिन्सियर पोलिटिकल पार्टिज हुनु पर्यो जसले चाहिँ लडेर एउटा आफ्नो सिक्किम र सिक्किमेको लागि लड्नु सक्छ त्यो दिल्लीमा गएर हामी कुरा राख्न सक्छ त्यो नेताहरू चाहिन्छ जबसम्म सिक्किममा यो पोलिटिकल रिफर्म्स हुँदैन तबसम्म सिक्किममा एउटा दुई ट्रस्ट भएर एउटा ट्रस्ट एक अर्कामा हुँदैन एक अर्कामा भरोसा एक अर्कामा एउटा अलिकति मन दुखिरहेको हुन्छ र सिक्किममा हामीले अगाडि जानु छ भने यो पोलिटिकल रिफर्म्स ल्याउनु सबैभन्दा इम्पोर्टेन्ट हो यस इकोनोमिक रिफर्म्स हुँदै गर्छ तर जबसम्म हामीले पोलिटिकल रिफर्म्स ल्याउँदैन जबसम्म हामीले सिक्किमिज नेपाली सिट हामीले रिस्टोर गर्दैन तबसम्म एउटा डिट्रस्ट हाम्रो भुटिया लेप्चा नेपालीमा एउटा जहिलेसुकै एउटा शान्ति एउटा आरिस भएको एउटा ट्रस्ट नभएको एउटा जहिलेसुकै एउटा सोसाइटी हुन्छ र त्यसले गर्दा धेरै इम्पोर्टेन्ट हो आज भुटिया लेप्चा कम्युनिटीदेखि पनि हामीले आफ्नो घरको अर्को फ्यामिलीलाई एउटा अधिकार पाएको छैन नि हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ त्यो अधिकार पाउनु लागि र यहाँ अझै पनि कतिजना सिक्किमिज नेपालीहरू कसैले मिसगाइड गरेर कसैले के गरेर उहाँहरूले हेर्छ कि आर्टिकल 371F र भुटिया लेप्चालाई रिजर्भेसन छ उहाँहरूको सुरक्षा छ उहाँहरूलाई आर्टिकल 371Fले पनि प्रोटेक्सन छ प्रिभिलेज छ हाम्रो केही पनि छैन र त्यसले गर्दा होइन उहाँहरू पनि पाउनु हुँदैन भन्नेमा पनि धेरै जाने भइसकेको छ र त्यो प्रकारले हामीले नहेरेर जुन भुटिया लेप्चाको सिट आरक्षण छ त्यसलाई राखेर जुन सिक्किमिज नेपालीको सिट छ त्यो हाम्रो अलरेडी थियो हामीले त्यतापट्टि ध्यान गर्नुपर्छ त्यो हामीले रिस्टोर गर्नुपट्टि हामी सबै मिलेर लड्नुपर्छ जबसम्म हामीले यो पोलिटिकल रिफर्म्स जुन हामीले सिक्किमिज नेपाली सिटको हामी लडेर हामीले रिस्टोर गर्दैन तबसम्म हाम्रो बिचमा एउटा युनिटी भन्ने एउटा ट्रस्ट भन्ने कहिले हुँदैन कारण किन एउटा फ्याक्टै हो घरमा जब आफ्नै फ्यामिली हामी भुटिया लेप्चा नेपाली एउटा दाजुभाइ जस्तो बसेर फ्यामिली मेम्बर छौँ जब आफ्नै एउटा फ्यामिली मेम्बरले अधिकार पाइरहेको छ सुरक्षा पाइरहेको छ र अर्कोले पाएको छ नि त एउटा ह्युमन नेचरै हो कि होइन हामीले पनि पाउनुपर्छ त्यो रिस उठ्ने अलिकति मन दुख्ने त यो ह्युमन नेचरै हो नि त र त्यसले गर्दा चाहिँ धेरै इम्पोर्टेन्ट छ एज अ फ्यामिली मेम्बर हामी जब सिक्किमको जब युनाइट भएर हाम्रो जुन आरक्षण छ जुन अधिकार छ अन्डर आर्टिकल 371F जुन चाहिँ पाउनुपर्ने हाम्रो सिक्किमिज नेपाली सिट रिस्टोर गर्नुपर्ने त्यो हामी आज सबै मिलेर नै लड्नुपर्छ र अलरेडी केवी सरले पनि भन्नुभयो हाम्रो छितेन टासीज्यू सिप्ल्याक कन्भेनर सिक्किम सुरक्षा समितिको उहाँले पनि बार बार भन्नु हुँदैछ र यो चाहिँ एकसाथ युनिटी आएर युनाइटेड भएर मात्रै हामीले लड्न सक्छ आज धेरै मान्छेहरूले आज थ्रु फेसबुक हेर्दै होला होइन यो त पाउनु सक्दैन यो त खालि इलेक्सनको एउटा नाटक मात्रै हो पोलिटिकल नाटक गर्ने धेरैले सोच्दै होला पाउनु सक्दैन यो हुँदैन सिक्किमिज नेपाली सिट म उहाँहरूलाई यही भन्न चाहन्छु हुनुसक्छ पाउनु सक्छ तपाईँलाई याद होला कि जब 30-40 साल अगाडि अयोध्यामा राम मन्दिर बनाउनु लागि कुरा निकाल्दा त्यति बेला पनि सबैले भनेको थियो यो हुनु सक्दैन कसरी हुनसक्छ यो त भयो भने पुरा कम्युनल राइट हुन्छ खुन खराबी हुन्छ वार हुन थाल्छ इन्डियामा भयो त 30-40 साल बादमा एनआरसी हुनु सक्दैन कतिजनाले भन्यो अहिले भइरहेकै छ सिए निकाल्दा धेरैवटा स्टेट धेरैवटा जनताले भन्यो हुनु सक्दैन तर भइरहेको छ नि त र त्यसको लागि हुनु सक्दैन नि हुनसक्छ र त्यसको लागि चाहिँ एउटा सिन्सियरिटी एउटा सिन्सियर पोलिटिसियन सिन्सियर पोलिटिकल पार्टिज हुनु पर्यो जसले चाहिँ लडेर एउटा आफ्नो सिक्किम र सिक्किमेको लागि लड्नु सक्छ त्यो दिल्लीमा गएर हामी कुरा राख्नु सक्छ त्यो नेताहरू चाहिन्छ